यार दुबई जान लाई बधाई सा तो बोले पनि बधाई सा के को लागि आमाजी के को लागि एक तर्फी मायाको लागि ओके ओके थैंक यू तर तपाईलाई विशेष बधाई सा थैंक यू म त के को लागि बधाई दिन्छु थैंक यू उहाँलाई एक तर्फी भन्दा पनि दुई तर्फी बधाई सा तपाईलाई चाहिँ मलाई अ किन दुई तर्फी समाचार त्यस्तै आइरा छैन र कुन समाचार समाचार कुन समाचार आछ दुई तर्फी छ न्यूजमा आसला रमाइलो छमा त दसैको इन्टरभ्यु आको दसैको इन्टरभ्यु आको त्यही इन्टरभ्यु देखि दुई तर्फी भनेर सबले उडाइरहे इट्स ओके तर दुई तर्फी हुनु त राम्रो हो नि त हैन के भन्नुहुन्छ हो राम्रो हो नि त यो त सबैको राम्रो हो नि दुई तर्फी म पो एक्लै छु तपाईहरु दुई जना हुनुहुन्छ तपाईले त्यो भिडियोमा जस्तै एकदमै एकतर्फी मायामा परेर अनि के खास त्यसमा त म मिचे जस्तो लाग्छ मलाई हैन भिडियो हेरेछ छैन तिमीले अनि एकतर्फी मायाको टाइटल जस्तै एक्ज्याक्टली त बधाई मलाई अघि दिएको खासमा के को बधाई दिनु पर्ने बधाई के को लागि ओ माय गॉड हाम्रो काम राम्रो भयो राम्रो कमेन्ट्सहरू आयो भिडियोको क्वालिटी सबै कुराको तारिफ भयो होइन त्यसको लागि थ्याङ्क यू सो मच मैले के भने यो चाहिँ मलाई उसले आफै भन्नु लाग्यो आउने बित्तिकै कुरा जोडिहाल्यो होइन यो रुमर्स यो कुरा अहिले मात्र आएको होइन कान्छी फिल्मको सुटिङको टाइममा पनि आएको थियो त्यसपछि रिलिजको टाइममा पनि फागुन चारमा श्वेताको विवाह भनेर आएको थियो र यो नौलो कुरै होइन नि होइन मङ्सिर पाँच आउँदैछ गइसक्यो अब त्यो दर्शकहरूले राखिदिनु भएको डेट हो दर्शकहरूले नै हुन्छ भनेर रुमर्स फैलाउनु भएको सो त्यस्तो केही पनि छैन यति खुसीको मोमेन्ट होइन यदि लाइफमा केही भयो भने त मैले भनिहाल्छु होला नि डेफिनेटली अब इन्भिटेसन पठाउनुहुन्छ भनेर आश गर्छु र उहाँको बिहे भयो भने डेफिनेटली हामी चाहिँ सबैजना रिसेप्सनमा जान्छौँ हामी फुल इन्डस्ट्रीको मान्छे गरौँ मलाई डेफिनेटली कङ्ग्रेचुलेसन र सपोर्ट गरेको छु विवाहको कुरा त हामी माथिबाट लेखेर आएको भन्छ नि त भयो भने उहाँको भएको खण्डमा चाहिँ कस्तो खालको हुन्छ होला अथवा श्रीता खड्काले पुनः विवाह गरिन् भने कसरी गर्छिन् होला अथवा कस्तो युवकसँग गर्छिन् होला भन्ने खालको केही आफैले सोच्नु भएको छ तपाईँले सबै भगवान्को हातमा केही पनि सोचेको छैन सोचेको भए यत्रो रुमर्स यत्रो कुराहरू आउँदा भन्थे होला अब यता विवाहको यता प्रेमको कुरा प्रेमको कुरा भन्नुहोस् न कतिपय होइन एउटा मात्रै रिलेसन ओपन थियो ओपन थियो होइन त्यो आफ्नै किसिमले अब टुङ्गियो भन्ने अथवा एक किसिमले ब्रेकअप भयो अथवा सम्बन्धमा प्रेम सम्बन्ध रहेन भनौँ त्यसपछि तपाईँको जीवनमा प्रेमका प्रेमका पालुवाहरू बनाइरहेको छ मैले भने नि अब दर्शकले नि गर्लफ्रेन्डमा आइदिनु दर्शकले हुन्छ होइन म होइन सुन्नु न जस्तै म नर्मली म यहाँ बहिनीसँग हिँड्दा पनि मेरो प्रेमिका भनिदिनु भयो न्युजहरूमा आयो तर मेरो भाइटिका लगाउने बहिनी थियो र कतिवटा चिज देखेको कुरा पनि सत्य हुँदैन सो बुझेर सम्झेर म त्यो न्युज निकाल्न अलिक बेटर होला कि जस्तो लाग्छ म अस्ट्रेलियामा थिएँ बहिनीसँग फोटो खिचेको नयाँ गर्लफ्रेन्ड भनेर न्युजमा निकाल्यो अनि आई वाज लाइक के हो यो भनेर चाहिँ एक्ज्याक्टली रियल रियल पट्रीमा चलेर तपाईँको कामलाई मन पराउने विशेष गरी तपाईँलाई पनि यसो इन्स्टा अथवा सामाजिक सञ्जालहरूमा हेर्दाखेरि अनुविक्रम चाहियो मेरो ड्रिम बोय अथवा म भेट्न चाहन्छु अथवा मनपर्छ भन्ने खालको होइन धेरैजना हुन्छ माया गर्ने व्यक्ति धेरैजना हुन्छ सपोर्ट गरिरहनु भएको छ अब अहिलेसम्म त्यति माइन्ड मेकअप चाहिँ गरेको छुइनँ मैले डेफिनेटली अब कोहीसँग रिलेसनसिप गर्छ भने अब बिहे नै गरे गरी गर्छु भनेर चाहिँ हुन्छ मेरो पास एक्सपिरियन्सले गर्दाखेरि चाहिँ अब अब चाहिँ कस्तो भन्दा एउटा राम्रो राम्रो व्यक्ति आउनुहुन्छ मेरो लेखमा पनि डेफिनेटली एक्लै जिन्दगी काट्न एकदम गाह्रो छ तर अब चाहिँ भयो भने चाहिँ बिहे नै गर्ने गरी चाहिँ माइन्ड मेकअप गरेर पहिलाको रिलेसनसिपमा पनि बिहे गर्दिनँ भन्ने त थिएन होला होइन यस्तो कतिवटा कुराहरू जोडिन्छ कतिवटा कुरा जोडिँदैन होइन
सो कतिवटा समयमा कस्तो हुन्छ भन्दाखेरि आफ्नो बानी बेहोराहरू कस्तो भने फर्स्ट सिक्स मन्थ्स राम्रो होला अरे, एक वर्ष राम्रो होला अरे, पछि पर्दा एकअर्काको पर्सनालिटीहरू पनि देखिन्छ नि त, कहिले कहिले इगो क्लासहरू हुन्छ, अन्डरस्ट्यान्डिङ हुँदैन, कम्प्रोमाइजहरू गर्नुपर्ने हुन्छ. रिलेसनसिप भनेको एउटा ठुलो रेस्पोन्सिबिलिटी हो क्या, एउटा व्यक्तिसँग तिमीले जिन्दगीभर बिताउनु पर्ने हुन्छ. जब एउटा रिलेसनसिपमा दुईजना व्यक्ति खुसी छैन भने इट्स बेटर छुट्टिनु, ऊ आफ्नो ठाउँमा जान्छ, ऊ आफ्नो ठाउँमा जान्छ. सो रिलेसनसिप अर म्यारिज भनेको चाहिँ एकदम ठुलो रेस्पोन्सिबिलिटी, किन अरूको छोरीलाई हामीले घरमा भित्राउने हो र हामीले पनि उहाँलाई छोरी जस्तो व्यवहार गर्नुपर्छ, हाम्रो फ्यामिलीले पनि, र उहाँले कतिवटा कम्प्रोमाइज पनि गर्नुपर्ने हुन्छ, मैले पनि गर्नुपर्ने हुन्छ, अन्डरस्ट्यान्डिङ हुन्छ, सपोर्ट छ, सबै चिज चाहिन्छ नि. किनभने एउटा फ्यामिलीलाई अगाडि हाँकेर लानु फिमेलको ठुलो हात हुन्छ. सो वी हेभ टु थिङ्क अबाउट द्याट. रिलेसनमा हुँदा त रमाइलो नै हुन्छ, झगडा पनि हुन्छ, त्यसमा पनि प्रेम हुन्छ होइन, झगडा हुँदै होइन हुन्छ नि होइन. अब सेयर गरिराख्नु भएको छ एक्सपिरियन्स भएको र अनि मैले तपाईँलाई क्रस चेक गर्न खोजेँ. मलाई के गर्न खोजे, मेरो बाजै बजाउने विचार चाहिँ क्या हो, मङ्सिरमै बजाउने हो बाजा भन्न त पाइयो नि होइन, भन्न जे नि पाइयो. तर जब छुट्टिन्छ रिलेसनसिप, अबदेखि हामी दुईजना भनेको एउटा झगडाले छुट्टियो. म यसमा एउटा कुरा तिम्रो एडप गर्छु यही चिजमा, जब रिलेसनसिपमा हुँदाखेरि चाहिँ हुन्छ नि मेरो बोयफ्रेन्ड अर मेरो हस्बेन्ड भन्ने हुन्छ, जब छुटिसकेपछि त्यही मान्छेको कुरा किन काटिदिन्छ, त्यो चाहिँ एकदम नराम्रो चिज हो. किनभने त्यो हाम्रो गुड मेमोरिज हो क्या, बुझ्यो बुझेन. सँगै हुँदा चाहिँ ओहो मेरो बाबा, मेरो बेबी, मेरो हस्बेन्ड, मेरो बोयफ्रेन्ड भनेर, जब छुटिसकेपछि चाहिँ त्यो यस्तो थियो नि फलानु, यो डिस्को फलानु यस्तो थियो नि भनेर, त्यो चिज चाहिँ नराम्रो हो. त्यो भनेको आफ्नो रिलेसनसिपको आफै बिजत गरेर हिँडेको हो क्या, त्यस्तो भएको छ. होइन मैले चाहिँ भन्नु खोजेको त्यस्तो टाइपको मान्छेहरू पनि हुन्छन् भन्नु खोजेको क्या, नभएको चिज पनि थपेर त्यसलाई हुन्छ नि बढाएर चुए गरेर भन्दाखेरि नराम्रो फिल हुन्छ भनौँ न सेकेन्ड पर्सनलाई चाहिँ. किनभने यु सुड अलवेज लिसन टु साइड अफ स्टोरिज क्या, सो जहिले पनि टु साइड अफ स्टोरी सुन्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ. ओके, भनेपछि प्रेम गर्न पाइयो, ब्रेकअप पनि गर्न पाइयो, तर कुरा चाहिँ काट्नु भएन. होइन मैले सत्य कुरा हो भने भन, त्यसमा कुनै पनि प्रब्लम छैन, तर त्यो भित्री कुराहरू जुन रिलेसनसिपमा बसेको एउटा गुड मेमोरिजहरू हुन्छ नि त, त्यसलाई चाहिँ बाहिर तमासा नबनाऊ भन्नु खोजेको मात्रै हो. मैले त्यो खालको एक्सपिरियन्स उहाँले सेयर गरे, यस्तो एक्सपिरियन्स कस्तो राम्रो कुरा गर्नुभयो नि होइन. कुन पार्ट एकदम राम्रो लाग्यो तपाईँलाई, हजुर कुन पार्ट एकदम राम्रो लाग्यो उहाँले? अ वे अफ टकिङ हुन्छ नि, जुन कुराहरू अहिले भनिराख्नु भएको छ रिलेसनसिपको एक्सपिरियन्स मान्छेको त सुन्नै पऱ्यो. अनि आई विस तपाईँले भन्नुभयो नि म अब चाहिँ रिलेसनमा भयो भने बिहाइ गर्छु होला भनेर जुन कुरा गर्नुभएको छ नि, हो त्यो कुरा चाहिँ अब मेन्टली पनि प्रिपेयर भइराख्नु भएको छ. अनि बेस्ट विसेस अब के भन्न सक्छु, कति कुरा हल्ला हुन्छ रियालिटीमा हुँदैन, रियालिटीमा जे पनि हुनसक्छ. भोलि के त आज म यो स्टेजमा छु, भोलि कहाँ हुन्छु अहिले भन्न र अब तपाईँहरूले सँगै पनि काम गर्नु भएको छ र दुईजनाको कुरा पनि मिलिरहेछ एकअर्कामा, उहाँको जीवन धान्ने अथवा उहाँको वैवाहिक जीवनमा एकदम सुहाउँदो युवती भनौँ अथवा बेहुली चाहिँ कस्तो खालको हुनुपर्छ उहाँलाई? मैले त्यो जज गर्न सक्दिनँ किनभने रिलेसनमा ब्युटी लाइक राम्री मात्र हेरिँदैन होला होइन. अफकोर्स आफ्नो फिलिङ्स भन्ने कुरा कोसँग मिल्छ, को न कोसँग चाहिँ कनेक्सन हुन्छ भन्ने कुरा माथिबाटै फिक्स्ड हुन्छ कि. सो विवाह हुने भनेको, लाइफ पार्टनर आउने भनेको त्यो लेखेर हो कि जुरेर हो. सो मैले एकदमै राम्री हुनुपर्छ, एकदम ब्युटिफुल हुनुपर्छ म भन्दिनँ. तर जो आउनुहुन्छ उहाँको काम गरिरहेको करियरलाई एक्सेप्ट गर्ने, अब उहाँ अनुपजीले गरिराख्नु भएको जति पनि पार्टहरूलाई चाहिँ हुन्छ नि रियलमै एक्सेप्ट गरेर सपोर्ट गर्ने मान्छे आओस् होइन, म चाहिँ त्यो चाहन्छु. थ्याङ्क यू भेरी मच. जस्तो सुनिरहेको हुन्छ नि त केटाहरूले, विशेष गरी डेट चाहिँ स्कर्ट लाउनेसँग गर्छ अरे, तर विवाह चाहिँ सिम्पल कुर्ता सुरुवाल अथवा साडी लगाउने होइन. यस्तो त्यो सबैले थाहा भएको कुरा नि हो, ब्युटी भनेको सडन छिट समयको लागि मात्रै हो कि, तर इनर ब्युटी चाहिँ राम्रो हुनुपर्छ, जुन पाप हुनु भएन, लोभ हुनु भएन, जुन चाहिँ काम गर्दा पनि आफ्नो पार्टनर सपोर्ट गर्नु पऱ्यो होइन, फ्यामिली हेर्नु पऱ्यो होइन. सो त्यस्तो इनर ब्युटी भएको फिमेल चाहिँ मलाई एकदमै खुसी लाग्छ. अब डेफिनेटली त्यो त आफ्नो लिबर्टी हो नि, स्कर्ट लाओस्, कुर्ता लाओस्, साडी लाओस्, त्यो त आफ्नो लिबर्टीको कुरा हो नि. त्यसमा चाहिँ कसले पनि रोकटोक गर्नुहुन्छ जस्तो लाग्छ, मलाई त लाग्दैन. त्यो त आफ्नो ड्रेसिङ मात्रै हो.
यदि हेबिट राम्रो छैन, नेगेटिभ भाइब्स आउँछ, सधैँ उसको कुराहरू नराम्रो हुन्छ भने त जति ब्युटिफुल भयो नि हामी एकछिन पनि भन्न सक्दैन नि कोहीसँग पनि. अब सविता खड्का चाहिँ फेरि नाम एउटा भयो तर काम चाहिँ फेरि अनेक खालको छ होइन. तपाईँ फिल्म बनाउनुहुन्छ, खेल्नु पनि हुन्छ, आफ्नो बिजनेस छ, अनि फेरि तपाईँ सोसियल वर्कमा पनि आबद्ध हुनुहुन्छ होइन. उहाँको लागि धान्ने युवक चाहिँ कस्तो हुनुपर्छ होला यतापट्टि? उहाँ यति राम्रो हुनुहुन्छ, मन पनि त्यति नै सफा छ उहाँ उहाँको. डेफिनेटली उहाँले धेरै राम्रो कामहरू पनि गरिरहेको छ, मैले न्युजमा पनि हेरिरहेको छु. उहाँ रेस्टुरेन्ट व्यवसायमा पनि हुनुहुन्छ, मुभीमा पनि हुनुहुन्छ. सो इज डुइङ अमेजिङ जब सिरियसली, अनि त्यसलाई चाहिँ म जहिले पनि उहाँलाई रेस्पेक्ट गर्छु होइन. सो डेफिनेटली उहाँको पर्सनालिटी यति बोल्ड छ होइन, त्यसलाई चाहिँ कस्तो खालि चाहिन्छ होला व्यक्ति भनेर सोच न आफै होला. बोल्ड व्यक्ति नै चाहिन्छ नि. थ्याङ्क यू सो मच. त्यो कस्तो हुन्छ भन्दाखेरि नर्मल व्यक्तिले चाहिँ उहाँलाई ह्यान्डल गर्नु सक्छ जस्तो मलाई लाग्छ. त्यो कस्तो भयो नर्मल व्यक्ति भन्नु खोजेको त्यो पर्सनालिटी वाइज भन्नु खोजेको मलाई चाहिँ त्यो हुन्छ नि उहाँको पर्सनालिटी यति बोल्ड छ कि उहाँ त्यस्तै नै बोल्ड पर्सनालिटी चाहिन्छ मेरो एउटा गहन कमेन्ट चाहियो है. एकदम सोच्नु पर्यो जो आउँदै हुन्छ म त्यस्तो हुनुपर्छ सोचेर आउनु. त्यो पनि न्युजमा होला नि जस्तो केही भ्याकेन्सी त्यस्तो टाइपको अथवा केही त्यस्तो प्रोग्राम त छैन नि तपाईँको लागि यो क्वेसन गरेको धेरै भयो है. धेरै भयो जब तपाईँ विवाह गर्नु तबसम्म आइरहन्छ होला. अब अलिकति हामी प्रोफेसनल हाम्रो कामतर्फ जाउँ. फिल्म गर्नुहुन्छ, बिजनेस गर्नुहुन्छ, समाजसेवा गर्नुहुन्छ, अर्को आफ्नो व्यक्तिगत टाइम कति बेला छ तपाईँलाई? मेरो व्यक्तिगत टाइम भनेको 8 बजेदेखि बिहानको 6 बजेसम्म हो. टाइम नै हुँदैन कि, टाइम नै हुँदैन. हिजो मम्मीसँग पनि म कुरा गरिरहेको थिएँ, म किन यति धेरै बिजी भएको होला, किन झन्झन काममा त्यो एट्र्याक्ट हुँदै गएको, किन नयाँ नयाँ कामहरूमा हात हालिरहेको, किन आफूलाई यति बिजी बनाएको भनेर कुरा गरिरहेको थिएँ. खुसीको कुरा यो चाहिँ लकडाउनले जन्माएको हो होइन. लकडाउनमा जति पनि सामानहरू जे पनि आफूलाई आवश्यकता भयो नि सधैँ मैले अनलाइन सर्च गर्न थालेँ कि. अनि फिल भयो कि यो अनलाइन एप चाहिँ एकदम बेस्ट हुन्छ जस्तो लाग्यो. जस्तो पसल खोलेर बस्यो आफ्नो चोइसले जाने जस्तै एपमा पनि हामी इन्ट्रेस्टले जाने हो नि त. कुन चाहिँ स्टोरमा चाहिँ के पाउँछ भनेर इन्ट्रेस्टले जाने हो. सो यही लकडाउनको 6 महिनाको पिरियडमा चाहिँ अब कुन बिजनेस चाहिँ गर्दा बेटर होला फ्युचरमा अनि सबैको लागि राम्रो हुने. जस्तो यहाँ चाहिँ जति पनि इ कमर्स बिजनेसहरू छ कम्पिटेटरै धेरै छैन कि. एउटा एपले एउटा ब्रान्ड दियो भने उसको लागि अर्को ब्रान्डको लागि अर्को एप हुनसक्छ नि त. सो कम्पिटेटर पनि छैन. अनि यो बिजनेसमा चाहिँ एट्र्याक्ट भएर गएको हो. अल्टिमो डिल भनेर हाम्रो इ कमर्स बिजनेस अब स्टार्ट भइसक्यो. मैले पनि म पनि रेस्टुरेन्टतिर लागिरहेको छु. तर अहिलेको सिचुएसन अलिकति क्रिटिकल भएको छ, अलिकति नर्मल भयो भने डेफिनेटली आई विल इनभाइट यू ऑल फर लन्च एट डिनर. हामी त्यो दिनको प्रत्यक्षमा पनि छौँ. र तपाईँलाई सोध्न मन लागेन मान्छे हेर्दा यस्तो हिरो हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, धेरै युवतीहरूको ड्रिम बोय हुनुहुन्छ, तर तपाईँ स्क्रिनमा चाहिँ एउटा भिलेनको रोल प्ले गर्नुहुन्छ. तपाईँको पक्कै पनि त चोइसको नै रोल होला सायद, तर किन भनेर पनि प्रश्न आउँछ होला. नर्मली मान्छेलाई हिरो नै हुन मनपर्छ नि त होइन, तर तपाईँ भिलेन हुनुभयो. यस्तो सबैको आफ्नो एक्टिङको जनरेजहरू हुन्छ. लाइक मोर इन टु डार्क मुभिज, ग्याङ्स्टर मुभिजहरू, एक्सन मुभिजहरू चाहिँ मलाई त्यो जनरेको मुभिजहरू चाहिँ मलाई गर्नु मन लाग्छ भनौँ होइन. सो द्याट्स वाइ म जहिले पनि मुभीमा के हेर्छु भन्दाखेरि चाहिँ मोर अब यो क्यारेक्टरको इम्प्याक्ट कति छ. इट डजन्ट म्याटर हुन्छ नि तिम्रो होल मुभीमा देख्नै पर्छ भने पनि छैन, तर त्यो
क्यारेक्टरले यो मुभीमा कतिको इम्प्याक्ट पार्छ भनेपछि एउटा म इन्डस्ट्रीमा हिरो बन्छु भनेर आएको पनि होइन, भिलेन बन्छु भनेर आएको होइन, होइन म एउटा साधारण एउटा राम्रो कलाकार हुन्छु र दर्शकको मनमा बस्छु भनेर आएको मान्छे एउटा कलाकार बन्नु चाहिँ आएको म। ओके, तर तपाईँले जति फिल्ममा काम गर्नुभएको छ राम्रो नै गर्नुभएको छ, कति फिल्मबाट त तपाईँले एकदम वाइ वाइ इभन अवार्डहरू पनि पाउनु भएको छ, तर फिल्महरू त्यति कमर्सियल सुपर हिट अथवा हिट अलिक कम छ, सुपर हिट अलिक छैन भन्दा पनि हुन्छ, यो हेर्दाखेरि चाहिँ तपाईँलाई मैले ठिक गरिरहेको छु कि छैन भन्ने लाग्छ कि लाग्दैन? वेल, अब सबै फिल्महरू हिट हुन्छ भने पनि छैन, फ्लप हुन्छ भने पनि छैन, डेफिनेटली नयाँ नयाँ चिजहरू एक्सपेरिमेन्ट गरिरहेको हुन्छु मैले। अब सबै मैले गरेँ क्यारेक्टर राम्रो हुन्छ मन पराउँछ भने पनि छैन, तर मैले चाहिँ केही न केही नयाँ नयाँ चिज चाहिँ एक्सपेरिमेन्ट गरिरहेको हुन्छु, दर्शकलाई नयाँ नयाँ चिजहरू दिने कोसिस गरिरहेको हुन्छु, किनभने एउटै क्यारेक्टर गऱ्यो भने अडियन्स पनि मोनोटोन्स पनि हुन्छ। सो त्यही नै अब सबै आफूले गरेको काम चाहिँ अब हिटै हुन्छ भन्ने छैन, तर हामी चाहिँ किप अन ट्राइङ चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। मलाई लाग्छ केही समय अगाडि तपाईँको जस्तो साथीभाइ बिच इभन हामी कहिले काहीँ कुरा आउँदाखेरि जति गरी पनि नहुने, अब के गर्ने अथवा केही सोच्नु पनि पर्छ कि जस्तो पनि कुरा गर्नुहुन्थ्यो होइन, त्यो खालको सोच चाहिँ तपाईँलाई कहाँबाट आएको थियो? अथवा हुन त अहिले कोभिडको कारणले गर्दा सबै नै पजको अवस्थामा छ होइन, फिल्म बाहेक तपाईँले केही अरू विकल्प खोजिरहनु भएको हो? होइन, फिल्म इन्डस्ट्री त म कहिले पनि छोड्दिनँ डेफिनेटली। अब वर्षमा अब धेरै फिल्म हेर्ने, वर्षमा एउटा दुई वर्षमा एउटा दुईवटा खेलिरहन्छु होइन, इन्डस्ट्रीमा नै मलाई एउटा पहिचान बनाइदिएको छ, एउटा ब्रान्ड बनाइदिएको छ। अब त्यही अनुसार अब अलिकति अब फ्युचर बारेमा नि सोचौँ होइन, किनभने फ्युचर आफू प्रिडिक्सन गर्न सकिँदैन। कोभिडले गर्दा हामी सबैजना एउटा लेसन सिक्यो होइन, यस्तो पनि हुँदो रहेछ दिनहरू भनेर, तर हामीले ब्याकअपको लागि चाहिँ सबैजनाले चाहिँ भनौँ न म मात्रै होइन सबैजनाले चाहिँ ब्याकअप चाहिँ राख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। तपाईँको लागि त पर्दैन, आफै फिल्म बनाउनुहुन्छ नि त। मैले फिल्म पाएन भने म सधैँजीलाई प्लिज थ्याङ्क यू। यस्तो भयो, ब्याकअप भन्दा पनि जति पनि फिल्म हामी हलिउड बलिउडमा कम्पेयर गर्दा चाहिँ अहिले बल्ल फिल्म इन्डस्ट्रीमा धेरै पेमेन्ट गर्ने, धेरै राम्रो फेसिलिटिजहरू दिने अहिले ट्रेन्ड आयो होइन, नत्र अदरवाइज केही न केही बिजनेस या आफ्नो केही न केही काममा चाहिँ ब्याकअपमा हुनुपर्छ जस्तो लाग्छ। हाम्रो फेस भनेको बुढाबुढी हुँदाखेरि पनि हामीले काम पाउँछौँ, तर पनि यो अहिले हिरो हिरोइन भन्ने त सधैँ एजको लागि मात्र त हो नि होइन, हामीले फेरि त ब्याक टु नर्मल लाइफमा आउनै पर्छ, त्यतिखेरको लागि के त वाट नेक्स्ट? त्यही भएर चाहिँ म पहिल्यैदेखि पहिला बिजनेसमा आएर फिल्म इन्डस्ट्रीमा आएको हो, सो म चाहिँ बिजनेसलाई चाहिँ म छोड्दै छोड्दिनँ, मेरो दण्ड नै बिजनेस हो र फिल्म इन्डस्ट्री त मेरो लाइफ नै हो, छोड्ने कुरै भएन। र तपाईँले कान्छी बनाउनु भयो? हजुर, कान्छी बनाइसके पछाडि एउटा फिल्म खेल्ने कुरा आएको थियो, तर तपाईँ स्वास्थ्यको कारणले गर्दा छोड्नु पर्ने भयो। हेलो जिन्दगी, हेलो जिन्दगी, त्यसपछिको तयारी के छ? अरू कुनै नयाँ प्रोजेक्ट साइन गर्नुभयो? त्यसपछि मैले चारवटा फिल्म साइन गरेँ। वाउ, चारवटा। बट दुःखको कुरा पनि हो, धेरै फिल्म छोड्नु पर्यो होइन, साइन गरेको मुभी पनि अब सुटिङ गर्ने भन्दा सेड्युलहरू एकदम ब्याक भइसक्यो। फुल्ली अब यो कोभिडको सिचुएसन्स नर्मल भयो भने चाहिँ गर्छौँ होला। ओके, तपाईँको के प्रोजेक्ट छ आगामी? तपाईँलाई कस्तो अब अहिलेसम्म गरिआएको भन्दा हुँदा हरेक फिल्ममा भिन्न भिन्न नै छ, त्योभन्दा केही फरक गरिरहनु भएको छ अथवा यस्तो खालको रोल गर्न पाए हुन्थ्यो भन्ने? डेफिनेटली अब मेरो दुइटा फिल्म रिलिजमा छ, अझ मुभिजहरू पनि पेन्डिङमा छ भनौँ। अब अहिलेसम्म अब यो कोभिड जबसम्म नर्मल हुँदैन तबसम्म मेरो विचारमा सुटिङ फ्लोरमा जानु एकदमै कठिन छ भनौँ। सो डेफिनेटली अब आउने रिलिज भयो भने चाहिँ फेरि अर्को एउटा क्यारेक्टरमा देख्न सक्नुहुन्छ। ओके, भोलिको दिनमा फिल्म मेकिङ अथवा डिरेक्सनमा आउने केही त्यस्तो सोच छ तपाईँको? अहिलेसम्म त म रेडी छुइनँ, सिकि नै रहेको छु। अब डेफिनेटली फ्युचरमा अब म आफैमा पनि प्रड्युस गर्न सक्नुहोला, अरू मलाई चाहिँ डिरेक्सनमा चाहिँ एकदम इन्ट्रेस्ट छ, तर अझ पनि म सिकिरहेको नै छु। हजुर, मलाई लाग्छ प्रड्युसर बन्न सजिलो छैन छैन सँगसँगै थियौँ, सफलता पछि साट्यौँ, तर दुःख चाहिँ धेरै नै गरे एकदम, त्यो एक्सपिरियन्स उहाँको लागि पनि भोलि मुभी बनाउनुहुन्छ भने त्यो पेनफुल एक्सपिरियन्स सेयर गरिदिनु होला। एकदमै लाग्थ्यो होइन, यो लेभलको दुःख हुन्छ कसैलाई हुन्छ नि, पहिला मेरो हजुरबुवा हजुरमुवाहरूले भन्छन्थ्यो यदि त साँच्चीकै छोरा होस् भने घर बनाएर देखा भनेर एउटा क्वेसन हुन्थ्यो अरे कि। तर अहिले चाहिँ मलाई के फिल हुन्छ भने यदि साँच्चीकै फिल्म इन्डस्ट्रीको मान्छे हो, साँच्चीकै काम गर्नुहुन्छ भने एउटा प्रड्युसर भएर सक्सेसफुल मुभी बनाएर देखाउनु भन्छु क्या, किनभने अनि मात्र फिल भयो कि लाइक
प्रड्युसर बन्न र त्यसपछि फिल्म हिट बनाएर दर्शकको मन जित्न चाहिँ धेरै नै गाह्रो कुरा छ। गाह्रो चाहिँ के के कुरामा रहेछ जस्तो सुटिङ देखि रिलीज देखि अनि त्यसपछि मेकिङमा त एउटा कन्फिडेंट हुन्छ, यो सेट रेडी हुन्छ, हाम्रो स्क्रिप्ट यसरी रेडी हुन्छ, वाट एभर ब्याक स्क्रिनमा जेसुकै होस् जेसुकै प्रब्लम आओस् तर स्क्रिनको लागि चाहिँ हामी यतिको दिन्छौँ यति गर्छौँ भन्ने एउटा बजेट फिक्स्ड हुन्छ, हामी त्यो अनुसारले प्लान गर्छौँ। तर रिलिजको टाइममा नि हाम्रो अझै पनि संविधान बने जस्तै नियमहरू धेरै बन्न बाँकी छ। आई डोन्ट नो किन राजनीति हुन्छ होइन, अहिलेसम्म पनि मलाई दुःख लाग्छ बिजनेसमै भएको भएर मैले धेरैवटा सोहरूमा पनि बिजनेसकै कुरा गरेँ, अहिलेसम्म पनि म्यानुअल टिकट बिक्री हुन्छ कि, हामी प्रड्युसरहरूले मरेर फिल्म बनाउँछौँ, हलमा चाहिँ रिलिज हुँदा त्यो टिकट्स हल हाउसफुल हुन्छ तर देखाउँदाखेरि 50% 40% काउन्ट देखाइन्छ अनि भन्नुहुन्छ कि यो यो त्यसरी कहिलेसम्म म्यानुअल जाने, यत्रो ई डिजिटल ऊ बिजनेस आइसक्यो, इन्डस्ट्री एप आइसक्यो, हामीले ल्यापटप कम्प्युटरमा बसेर हाम्रो हिसाब हेर्ने जमाना आइसक्यो भनेपछि हलमा स्टिल त्यो भनौँ न क्युएफएक्स सबै जति पनि ऊ छ बक्स अफिस हुन सकेका छैन, दुःखको कुरा। अनि यदि मैले के भनेको थिएँ भने अब म हामीले नेक्स्ट फिल्म बनाउनु पऱ्यो र अनाउन्स हुनु पऱ्यो भने बरु मलाई लस्ट होस् मुभीको, बरु 2 रुपियाँ बिजनेस होस् तर बक्स अफिस चाहिँ हुनुपर्छ, मैले मेरो हिसाब डिटेलमा हेर्न पाउनुपर्छ। ओके, बक्स अफिस हुने हुने भन्ने कुरा सो यति धेरै अग्रजहरू हुनुहुन्छ होइन, वर्षौँदेखि लागिराख्नु भएको छ, म पनि उहाँहरूलाई फुल्ली सपोर्ट गर्छु, बक्स अफिस चाहिँ हुनुपर्छ जस्तो लाग्छ। अर्को कुरा त्यो त हलमा पुगिसकेको कुरा, तर हलमा पुग्न नै गाह्रो छ जस्तो मलाई लाग्छ। हलमा पुग्दा नि यस्तो भयो यु नो मैले भनिहाले कति दुःख छ भनिहाले, हलको डेट अनाउन्स भयो जो त्यो बेलामा हिन्दी फिल्म पनि आउने नआउने कुरा थियो, पद्मावत यस्तै को दुईवटा फिल्म आउँदै थियो, अनि हाम्रो अनाउन्स भइसक्दाखेरि सबै हलमा हामीले एग्रिमेन्ट गऱ्यौँ अनि प्रेस मिट गरेर हामी यो डेटमा आउँछौँ भनेर हामीले प्रेस रिलिज गऱ्यौँ। तर प्रेस रिलिज गरेको 5 दिनपछि चाहिँ हामीसँग एग्रिमेन्टै छ भनेर धेरैजना आउनु भयो क्या, अब लाइक अब क्री मुभी आयो मेरो उहाँलाई उहाँ त अब भित्र आर्टिस्ट हुनुभयो, उहाँलाई उहाँको उसको विषय भएन होइन, तर जो जो प्रड्युसर टिम हुनुहुन्थ्यो नि एक्टरहरू त त्यसपछि आउने हो नि, जो बिजनेसमा त अफकोर्स प्रड्युसर डाइरेक्टर नै आउनुहुन्छ। दुवैजनासँग धेरै बिन्ती गरेँ, मिटिङ गरौँ बसेर मिलाउँ, म सानो मान्छे हो, यति ठुलो इन्डस्ट्रीको व्यक्तिहरूसँग मैले भनौँ न हाम्रो उमेर जतिकै फिल्म बनाएर आउनुभएको अब भुवन दाई जस्तो रेस्पेक्टेड मान्छेहरू उहाँहरूसँग त मैले च्यालेन्ज गर्न मिल्दैन थियो, र पनि रिक्वेस्ट गरेँ मिल्छ भने मलाई चाहिँ यो डेटमा दिनुहोस्, यसरी मलाई कन्ट्रोभर्सीमा आउन मन छैन, हजुरहरूसँग जुधेर जित्नु पनि छैन भनेको थिएँ, धेरै मिटिङ गर्न कोसिस गरेँ तर उहाँहरूले त्यतिखेर इग्नोरै गर्नुभयो, म ब्याक गएँ, अझ 1 हप्तापछि ब्याक गएँ, तर लकिली मुभी हिट भयो जितेँ, ल मैदानमा लडेर जित्नुको मजा फेरि बेग्लै हुँदो रहेछ, खुसीको आँसु धेरै आथ्यो, रोएथेँ किनभने सोचेकै थिइनँ कि, किनभने उहाँहरू यति धेरै ठुलो मान्छेहरूले फिल्म बनाउनु भएको छ, हाम्रो त के होला र हुन्छ नि त्यो, तर मलाई भित्र मनले चाहिँ के भन्थ्यो नि हाम्रो फिल्म बेस्ट बनेको छ, लाग्यो भने चाहिँ हिट हुन्छ त्यो भएको थियो, तर इन्द्र उहाँहरूसँग चाहिँ मलाई कति पनि ऊ गर्न मन थिएन कि। भनेपछि तपाईँ फर्स्ट डे फर्स्ट सो तपाईँसँगै म पनि अलिअलि रोएको एक्सपिरियन्स, भनेपछि तपाईँले त्यो हलमा फिल्म लागेर दर्शकहरूले भनेको रेस्पोन्स फाइनली लाग्यो भन्ने किसिमले इमोसनल हुनुभएको थियो एकदमै, किनभने म फिल्म इन्डस्ट्रीमा फिल्म बनाउने उसले देखेर आएको पनि होइन, धेरै धेरै आर्टिस्टहरूले उहाँहरूले जति काउन्टमा मुभी गर्नुभएको छ, मेरो केही पनि कन्ट्रिब्युसन छैन फिल्म इन्डस्ट्रीमा, 5-6 फिल्म खेलेर किन हुन्छ, 10 इयर्समा 5-6 मुभी खेलेर मैले केही पनि गरेको छैन इन्डस्ट्रीको लागि भने, म जस्तो व्यक्तिले मुभी नै बनाउँछु भनेर यो फिल्म क्षेत्रमा आएर मुभी बनाउनको लागि एउटा हिम्मत राखेर आफ्नो भएको सबै सकि नसकि इन्भेस्ट गरेर मुभी लिएर आएँ नि त होइन, सो त्यो कारणले गर्दा चाहिँ मैले भनौँ अझै पनि भन्छु म के कुरामा पनि परिपक्व छैन कि, जुन दर्शकले अब रुचाइदिनु भयो यसले गरेको काम राम्रो छ भनेर मन पराइदिनु भयो त्यो विश्वास जिते नि त्यो नै ठुलो कुरा हो। ओके, अब यतापट्टि रिलिजको राजनीति तपाईँलाई केही पनि थाहा छैन, तर फिल्म क्री रिलिज भयो त्यसपछि चाहिँ समाचारहरू नै आएका थिए कि क्रीमा चाहिँ अनुप विक्रम शाहीको रोल काटियो अथवा जति पनि खिचिएको थियो त्यो चाहिँ फुल्ली देखाइएन, चाहिने भन्दा बढी नै काटियो भन्ने खालको समाचार आएको थियो,
त्यो समाचारमा कतिको सत्यता थियो अथवा भएको नै थियो अथवा नभएको समाचार होइन अब हरेक चिजको पोजिटिभ पनि हुन्छ नेगेटिभ पनि हुन्छ डेफिनेटली अब माइट बी मुभी लेन्थ भएर मेरो सिनहरू काटेको पनि हुनसक्ला ओरेल्स होइन धेरै सिनहरू चाहिँ मुभी गर्दा गर्दा अब म्याच भएन होला ओरेल्स कतिवटा एडिटिङमा मिलेन होला अर मेरो पर्फर्मेन्स राम्रो थिएन होला त्यतिखेर अनि माइट बी त्यो त्यो रिजनले हुनसक्छ तर केही सिन्सहरू चाहिँ काटिएका थियो भनौँ तर मेरो पर्फर्मेन्स राम्रो नभएर पनि हुनसक्छ होइन आफूले गरेको काममा जब मिहिनेत गरेको हुन्छ नि त हरेक सिनमा हरेक क्यारेक्टर्समा मिहिनेत गरे तर देखा नपर्दा चाहिँ एटलिस्ट मलाई एकचोटि अनुभव यो सिन चाहिँ काटिँदैछ है भनेर चाहिँ म आफै त कन्भिन्स त हुनु पऱ्यो नि त अल अफ अ सडन हलमा गएर मैले हेर्दाखेरि त त्यो सिनहरू नदेखा त म पनि सक भेट्छु नि त ल यो सिन खै त यार भनेर किनकि मैले यसमा त यति मिहिनेत गरेको हुन्छ वेस्ट अफ टाइम वेस्ट अफ मनी वेस्ट अफ एनर्जी वेस्ट अफ मेन पावर्स भनौँ सबै चिजहरू जब त्यो राख्नु नै थिएन भने खिच्ने किन त्यो पैसा बरु अर्को सिनमा लगाइदियो भए अझ बेटर प्रपर्टिजहरू आइन्थ्यो सिन्सहरू आइन्थ्यो क्यारेक्टर्सहरू बिल्डअप हुन्थ्यो भने जस्तो लाग्छ मलाई चाहिँ मेरो पर्फर्मेन्स राम्रो नभएर होला जस्तो लाग्छ ओके र त्यतिखेर यो पनि गाईगुई चलेको थियो कि अनमोल र जुन तपाईँको सँगै सिन हुँदाखेरि जस्तो सर्ट खोल्ने सिनमा पनि सर्ट खोल्न दिएन भन्नेसम्म पनि गाईगुइँची चलेको थियो है यो चाहिँ के थियो मेरो भुइँ ठुलो थियो होला तपाईँको भुडी छ एप्स हुनुपर्ने हो होइन त्योदेखि अब सिनले अब डिमान्ड जे हुन्छ त्यही नै गर्ने हो होइन अब मलाई सुटमै कम्फर्टेबल थियो सो या माइट बी मेरो ठुलो भुँडी देख्छ भनेर चाहिँ मैले सुट लगाएर बसिरहेको थिएँ ओके अब हामी कुराकानीको लगभग हामी अन्त्य अन्त्यतिर आएको छौँ र यदि मैले विवाह गरेँ भने चाहिँ श्रीकृष्णको फोटोलाई पूजा गर्ने अधिकार चाहिँ हुनुपर्छ अथवा राख्ने त्यो अधिकार चाहिँ हुनुपर्छ भनेर भन्नुभएको जस्तो लाग्छ यो मैले बोलेको कुरा हो मैले अहिले पनि भन्छु मेरो पास्टलाई एक्सेप्ट गर्ने मान्छे चाहिन्छ मेरो त पास्ट छँदै छैन नि अदृश्य हो नि देखिन्छ र अनि मेरो भएको पास्टलाई एक्सेप्ट गर्ने मान्छे चाहिन्छ अफकोर्स सबैलाई चाहिन्छ इभन मेरो त देखिँदैन देखिने व्यक्तिहरूको पनि पास्ट हुन्छ नि त होइन कतिको डिभोर्स हुन्छ कति ब्रेकअप हुन्छ त्यो पास्टलाई कोट्याउने मान्छे भन्दा एक्सेप्ट गर्ने मान्छे चाहियो नि त मैले भन्न खोजेको त्यो बखत तपाईँलाई एउटा ऐनाको रूपमा किनभने तपाईँ त्यो सिचुएसनबाट आज यो सिचुएसनमा आउनु भएको छ भनिरहेको हुन्छ र तपाईँले पनि पक्कै पनि देख्नुभयो होला सुन्नुभयो होला महसुस गर्नुभयो होला होइन यसमा म कुरा काट्छु छप सरी तिमी कुरा काटेँ सबैको पास्ट हुन्छ जस्तै उहाँले भने जस्तो जतिखेर पनि पासकोट भन्दाखेरि नमाइलो लाग्छ होइन तिम्रो पनि पास्ट होला उहाँको पनि पास्ट होला मेरो पनि पास्ट होला मलाई चाहिँ यस्तो चिजहरू किनभने उहाँ मुभ अन हुनु भइसकेको छ डेफिनेटली उहाँलाई अझ पनि गाह्रो भइरहेको छ र लाइफ एक्लै काट्न एकदम गाह्रो छ बुझ्यो बुझेन मैले सो घरिघरि यो चिज चाहिँ म आफै पनि बस्दाखेरि चाहिँ मलाई पनि खट्क्यो चिजहरू चाहिँ झन् उहाँलाई कस्तो भयो होला सो यसलाई चाहिँ अब अलिकति उहाँले भने जस्तो आफ्नो पास्टलाई चाहिँ एक्सेप्ट गर्नु पर्यो मैले खासमा सोध्न चाहेको त्यो स्वेता खड्का र यो स्वेता खड्का तपाईँले कहिले त्यो स्वेता खड्कालाई यो स्वेता खड्काको रूपमा देख्छु अथवा देखिन देखिन्छ भनेर कल्पना अथवा सोच म उहाँलाई एउटा मात्रै दिन्छु उहाँ एकदमै स्ट्रङ गर्नुहुन्छ जसले चाहिँ आफ्नो हुन्छ नि सबै चिजहरूलाई फाइट गर्दै उहाँसम्म पुग्नु भएको छ र उहाँ एउटा इक्जाम्पल हुनु भएको छ नथिङ इज इम्पोसिबल केटी मान्छेले पनि गर्नु सक्छ है भनेर चाहिँ त्यसको लागि चाहिँ म ह्याट्स अफ गर्छु थ्याङ्क यू सो मच र तपाईँ आज यो ड्रेसअप यो मेकअप अथवा यो हेयर स्टाइलमा हुनुहुन्छ कतिपयलाई लाग्दो ओहो चेन्ज चेन्ज भयो त्यसमा पनि मान्छेहरूले कुरा गर्छन् होला खुतल्छन् कुरा काट्ने मान्छेको मुख थुन सकिँदैन हेर्नुहोस् त्यो चाहिँ तर तपाईँ आफैमा एउटा भित्री शक्ति हुन्छ नि त्यो चाहिँ तपाईँलाई कसरी त्यो प्राप्त भयो अथवा कसरी सोच्नुभयो म यसरी मुभ अन हुनुपर्छ अथवा लाइफलाई यसरी अगाडि बढाउनुपर्छ जुन टाइममा म एउटा डिप्रेस भएर घरको कुनामा थिएँ नि बेडमा त्योभन्दा अगाडि मसँग सधैँ कफीमा ह्याङआउट गर्ने डे नाइट हामी सधैँ कुरा गर्ने फ्रेन्ड्सहरू पनि मलाई रियरै भेट्न आउनुहुन्थ्यो कि हुँदा हुँदा लास्टमा त मेरो फोन पनि इग्नोर हुन्थ्यो र आफू दुःखमा पऱ्यो भने चाहिँ कसैले नहेर्दो रहेछ क्या जो भन्नाले सोसियल मिडियामा धेरैले माया गर्नुभयो आफ्नो फ्यामिलीले त माया गर्नुभयो तर पनि एक्लो हुँदा आफूसँग टाइम हुँदा आफूलाई साथ त्यो सधैँ रमाउने साथीहरूले पनि इग्नोर गरेको जस्तो देखेँ नि त
होइन म यो कुनामा बसेँ भने त मलाई कसैले पनि देख्ने रहेनछ. तपाईँहरू होल, म सरी टु से, होल मिडिया इन्डस्ट्रीले पनि मलाई बिर्सेकै थियो क्या त्यतिखेर, किनभने कसैले पनि नसम्झिँदो रहेछ, सबैले बलेकै आगो त ताप्दो रहेछ टाइपको पनि फिल भयो. म त्यत्तिकै भएर म बेडमै मैले आफूलाई गिभ अप गरेको भए म त्यहीँ मर्थेँ, मेरो स्टोरी सकिन्थ्यो. र मैले होइन म ठिक हुन्छु, म फेरि भूकम्प गयो, यति धेरै मान्छेले आफ्नो आफन्तहरू गुमाउनु भयो र मेरो मात्र स्टोरी ठुलो होइन, मलाई म जस्तो स्टोरीहरू दिनमा 15 कल आउँथ्यो कि म सम्झाउनलाई, मेरो यस्तो भएको हो यताउता, फेरि आफ्टर त्यो पनि भइरहेछ टाइपको. अब म पास्टकै कुरा निक्ल्यो, भइरहेको थियो. त्यसपछि म त्यो कुराबाट चाहिँ म ठिक हुनुपर्छ. जब मैले ठिक भएर आएँ, फर्स्ट टाइम मैले एक दुईवटामा कतै मिडियामा बोल्न थालेँ, त्यसपछि मलाई क्यामेराले धेरै देखाउ खोज्यो कि. म एउटा प्रेस मिट लाइक एउटा अवार्ड सोमा जाँदाखेरि मलाई नै मात्र घेरिरहेको थियो क्या क्यामेराले. सो फिल भयो यदि म त्यो कुनामा बसेको भए मलाई कसले नसम्झिने रहेछ. म ठिक भएर ब्याक आएर यहाँ उभिएँ नि त, म मेरै इनर पावरले कति लाइक मेडिटेसन 2-3 हिँड्नु पर्थ्यो, 2-3 थेरापी गर्नु पर्थ्यो, 1-2 लाइक डक्टरको काउन्सिलिङमा हुनु पर्थ्यो. होल टाइम एउटा हस्पिटल जस्तो लाइफ बिताएँ नि त 1 जस्तो. अनि 1 त्यसरी स्ट्रगल गरेर आउँदाखेरि मैले मेरो फिल्म इन्डस्ट्रीलाई धेरै मिस गरेँ. म पनि केही गर्न सक्छु, मसँग पनि त्यो पहिलाकै जस्तो इनर्जी छ, केही भएको छैन, म मुभी बनाउनुपर्छ, ब्याक टु हुन्छ नि, मलाई देखाउनु नै थियो म जसरी भए पनि फिल्म बनाउँछु, म पनि फिल्म बनाएर हिट बनाउन सक्छु भनेर मलाई त्यो दर्शकहरूको यो मायाको गुणको ऋण तिर्छु भनेर मैले त्यो फिल्म बनाउनलाई जिद्दी गरेर मैले फिल्म बनाएँ. धेरैले भन्नुभयो श्वेतासँग पैसा बढी भयो, श्वेताले फिल्म डुबाउँछ, यति ठुलो फिल्मसँग जुद्यो, धेरैले भन्नुभएको थियो क्या. तर म बोलेर भन्दा पनि कामले जवाब दिने मान्छे हो र कामले जवाब दिन मन पराउँछु. पहिल्यै म यो गर्छु, यो गर्छु, यस्तो गर्छु भन्नुभन्दा पनि कामले चाहिँ त्यसको आन्सर दियोस् जस्तो लाग्छ. अब हामी छ अथवा छैन भन्ने राउन्डमा छौँ. तपाईँहरूको हातमा केही छ? खाली छ, राख्नु, ब्याट राख्नु होला. र म तपाईँहरूलाई केही जिज्ञासा राख्छु र छ भने छ देखाउनुहोस्, छैन भने छैन देखाउनुहोस्. र पहिलो जिज्ञासा तपाईँहरूलाई, ढिलासम्म सुतेर महत्त्वपूर्ण कार्यक्रम छुट्याउनु भएको छ? छैन. छैन छैन, एकदम ज्ञानी के भएको थियो बिहान मेरो मोबाइल अफ भयो, सरी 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 म्याम, 2 लेट भएको थियो, यो त मेरो कम्प्लेन भयो, सरी मैले बिर्सिर. अरूले गरेको गल्तीको दोष आफूले पाउनु भएको छ? के छ त र दुई खाले जुत्ता या चप्पल लगाएर मिटिङमा जानुभएको छ? छैन. छैन. र कुनै प्रोजेक्ट अथवा फिल्मबाट निकालिनु भएको छ? भन्न मिल्छ? पुरानो कुराहरू, स्ट्रगल फेसको कुराहरू नगरौँ. अब कहिले कहिले कस्तो हुन्छ भने साइन गरिरहेको हुन्छ, साइन गरिसकेको हुन्थ्यो, द्याट वाज एजेस ब्याक भनौँ, मेरो स्ट्रगल पिरियडको बेलामा. तर मलाई नभनिकन मलाई प्रोजेक्टबाट निकालेको थियो क्या. र आफ्नै को एक्टरसँग डेट जानुभएको छ? तपाईँले 6 देखाउनु भएको थियो सर. ओके. र आफू प्रधानमन्त्री भएको सपना देख्नु भएको छ कहिले? र विदेशमा गएर कहिले हराउनु भएको छ? म पनि छ. कहाँ? एकदम सर्टकटमा कहाँ छ? म चाहिँ अब डेफिनेटली इन्डिया पनि विदेशै भनौँ होइन. म चाहिँ इन्डियामा चाहिँ पहिला सानोमा हुँदाखेरि चाहिँ म बसमा सुतेको छु क्या, होइन सबैजना निस्किनु भएछ त्यहाँ त, त्यहाँ त अब त्यो फास्ट बस ट्र्याकमा जाँदाखेरि चाहिँ अनि म त अर्कै ठाउँमा पुगेछु अनि झन् लक्कीली चाहिँ म भेट्यो भनौँ त्यहाँदेखि चाहिँ. ओके. र कहिले एकदम ड्रङ्क भएर आफ्नो एक्सलाई कल गर्नु भएको छ? छैन, कोही पनि छैन. र जीवनदेखि एकदम निराश भएर सकियो भनेर कहिले सुसाइड अटेम्प्ट गर्नुभएको छ? गर्नु पनि हुँदैन. र अहिलेसम्म तपाईँले कसैलाई झापड हान्नु भएको छ? किन?
हाम्रो मान्छे होइन एकदम ज्ञानी मान्छे कसलाई डन र अन्तिममा तपाईँले कहिल्यै प्रहरीको फन्दामा पर्नु भएको छ तपाईँ छैन बदमास मान्छे र एकदम ज्ञानी भएर तपाईँले उत्तर दिनुभयो यस बापत तपाईँहरूलाई भाइनेटको तर्फबाट फ्री इन्टरनेट सब्सक्रिप्सन छ गिफ्ट पाउँछ यो चाहिँ के छ छैन भनेर गिफ्ट आएको अब तपाईँहरूले खोल्नु भयो नि त होइन त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई यो गिफ्ट पाउचर छ कृपया म तपाईँहरूलाई यहाँ आएर दिन चाहन्छु अब हामी अर्को चरणमा छौँ अर्को चरण एकदम तपाईँहरूको लागि प्रतिस्पर्धात्मक हुनसक्छ र तपाईँहरूलाई केही गाउँ खाने कथा र केही सामान्य प्रश्नहरू छन् जसले पहिला पुरा प्रश्न सुनेर पहिला बजार बजाएर पहिला उत्तर दिनुहुन्छ उहाँले नै मार्क्स पाउनुहुनेछ ओके तपाईँहरू रेडी हुनुहुन्छ एकचोटि फेरि बजार चेक गर्नुहोस् ओके अगाडि हेर्दा देखिने पछाडि हेर्दा छेकिने के हो किनकि उहाँले बेसी ऐना हेर्नुहुन्छ नि त ऐना सही भन्नुभयो एक नम्बर कृपया आफ्नो नम्बर पनि काउन्ट गरिराख्नु होला उडी उडी हिँड्नेलाई सकिँदैन देख्न समाउन छुन अनि सकिँदैन है छेक्न के हो समाउन पनि मिल्दैन देख्दा पनि देख्दैन म तपाईँलाई हिङ्स दिन सक्छु आई थिङ्क तपाईँले एक नम्बर पाउनुभयो एक एक नम्बर बाटो छ पुच्छरतिर थिच्यो भने टाउकोतिर उठ्छ खानु पिउनु केही छैन कुट्नसम्म कुट्छ यो चाहिँ नर्मल्ली गाउँघरतिर हुन्छ गाउँघरतिर हुन्छ तिमीले भनेको ठ्याक्कै क्लिक भयो क्या मलाई ठेकी टेकी भन्छ के भन्छ तर एक्ज्याक्टली नाम थाहा भयो के छ लास्टमा ठेकी टेकी जस्तो जाँतो हुन्छ अनि अर्को के ढेकी ढेकी तर दुईजना कुल होइन तपाईँले टेकी त मिल्दैन पिलपिल गर्ने सान नानीको पेटभरि पानी भनेको के हो पिलपिल गर्ने सान नानीको पेटभरि पानी जसले उज्यालो दिन्छ ओके टुकीपत्ती हो र छन्छन बच्छ बाजा होइन लाउने चिज हो औँठी होइन गोलो छ रिङ पनि हो I think 3-2 2-3 है ठिक हुनुहुन्छ एक सुरले यात्रा गर्छ घुम्छ तिन धाम शरीरमा गर्मी हुँदा आउँछ यसको काम के त के त अरे वहाँ वहाँ चाइस चाइस दियो ओके टाई भएन हाम्रो अब र तपाईँहरूले छवटामा टाई भएको छ तिन नम्बर भएको छ अब छवटा मात्रै प्रश्न र स्वेता खड्काको पछिल्लो फिल्म कान्छीका निर्देशकको हुनुहुन्छ कसले गरे थाहा छैन तपाईँले र अनुप विक्रम साई भिलेन भएर खेल्नु भएको पहिलो फिल्म कुन चाहिँ हो दुईले बढी भयो तपाईँसँग अब कतिवटा प्रश्न बाँकी छन् भने तिनवटा प्रश्न बाँकी छन् र कान्छी फिल्मको पहिलो नायिका को हुनुहुन्छ र राति काइला भनेर कसलाई सुन्छ कतिले लिड गर्नुभयो तपाईँले आई थिङ्क एकले लिड गर्नुभएको छ र अनुविक्रम शाही पछिल्लो समय कुन चाहिँ रियालिटी सोको हिमालयन रोडिस
होइन हिमालयन रोडिज हो किनभने रोडिज ब्रान्ड हो बाहिर रोडिज त्यसमा जो पनि जोड्न मिल्छ अब तिमी अब अब तिमी भन है कसले कसले पहिला गरे भनेर रोडिज हो न ल ल उहाँलाई उहाँलाई दियो होला दियो ड्र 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 दियो दियो तपाईँ दुईजना दियो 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 हिमालयन रोडिज आई मिन रोडिज अथवा रोडिज इट्स ओके ओके लास्ट छ तपाईँहरूको टाई भएको छ र अन्तिम प्रश्नको उत्तर जसले जित्नुहुन्छ यो खेलको विजेता उहाँले हुनुहुन्छ र अलफ्ट काठमाडौँ ठमेलको तर्फबाट तपाईँहरूलाई गिफ्ट भाउचर स्टे गिफ्ट भाउचर छ दुईजनाको लागि ओके रेडी हुनुहुन्छ र नेपालका पूर्व प्रधानमन्त्रीको हुनुहुन्छ अनि पनि मलाई दिउँछ अब यसो हो नि त घन्टी उहाँले बताएपछि डेफिनेटली उहाँलाई जान्छ आज तपाईँ जीवनमा पहिलोपटक हार्दै आई थिङ्क उहाँले फर्स्ट बजाउनु भएको छ होइन र यो खेलको उपविजेताले कृपया विजेतालाई यो गिफ्ट भाउचर प्रदान गर्नुहोला यो खेलको उपविजेता हुन सफल हुनुभएको छ सुश्री श्वेता खड्का कृपया तपाईँ अगाडि आउनुहोला थ्याङ्क यू सो मच यहाँहरू दुवैजना आएर यो सोको शोभा बढाइदिनु भयो आफ्नो मनको कुरा गर्नुभयो आफ्नो प्रोफेसन स्ट्रगल अनिखेरि सफलताको कुरा साट्नुभयो र तपाईँहरू दुवैजनालाई विशेष गरी एकदम सकारात्मक रूपमा हेर्नुहुन्छ दर्शक श्रोताहरूले र यो चाहिँ जुन नजरिया छ एकदम कायम राखेर अगाडि बढ्नुहोला थ्याङ्क यू सो मच रमाइलो विथ उत्सव लाइभ एट अलफ काठमाडौँ ठमेल सपोर्टेड बाई अलफ काठमाडौँ ठमेल भाइनेट अनार चामल ओन्ली वन रमाइलो छ